सो योभन्दा अगाडिको लेक्चरमा हामीले डाइजेसनको कुराहरू पढ्यौँ हैन। सो कसरी डाइजेसन हुन्छ भन्ने कुरा, अब त्यसकै फर्दर कन्टिन्युएसन हामी फिजियोलोजीवाला पार्ट गरिरहेछौँ है त। सो त्यहाँ हामीले ट्रिप्सिनको डाइजेसनको इन्जाइमको कुरा गर्यौँ। यहाँ अब हामी के हेर्दैछौँ भन्दा फ्रग इज अ इन्सेक्टिभोर। इन्सेक्टिभोर भनेको के हो? इन्सेक्ट्सहरूलाई खाने। अब इन्सेक्ट्सहरूलाई खानको लागि यसले के गर्नु पर्यो? उडिरहेको इन्सेक्टलाई के गर्नु पर्यो? क्याप्चर गर्नु पर्यो। कसरी क्याप्चर गर्छ? दे क्याच द प्रे बाई द एक्सन अफ द टङ एन्ड स्वालो विदाउट मास्टिकेसन। सो बहुत इम्पोर्टेन्ट कुरा के छ? मिड इयरमा यसरी क्याच गर्छ, मिड इयरमा यसरी इन्सेक्टलाई क्याच गर्छ, त्यसपछि मुखभित्र लान्छ र नचबाइकन निल्ने गर्छ। द टिथ ओन्ली प्रिभेन्ट्स द प्रे टु एस्केप, प्रिभेन्ट फ्रम एस्केप है त। सो फ्रगले चबाएर निल्छ कि नचबाइकन? नचबाइकन निल्छ। अब यहाँ तपाईँहरूले बुझ्नुहोस्, यदि फ्रगले चबाउनै पर्दैन, यदि फ्रगको माउथमा डाइजेसनै हुँदैन, माउथमा नो डाइजेसन भनेपछि, माउथमा नो डाइजेसन भनेपछि भन्नुहोस् फ्रगसँग सेलिभरी ग्ल्यान्ड्स केही जरुरत छ? छैन, नो सेलिभरी ग्ल्यान्ड्स। सो रमाइलो कुरा के छ भन्दाखेरि जब यसले खाने बित्तिकै भित्रपट्टि मुखमा लगिहाल्छ, पेटमा लगिहाल्छ, चबाउँदै चमलाउँदैन सिधै निलिहाल्छ भनेपछि यसलाई के चाहिन्छ? यसलाई सेलिभरी ग्ल्यान्ड्स चाहिँदैन, टिथ पनि चाहिँदैन खास गरी। तर किन छ? टिथले चाहिँ मुख बन्द गरिराख्न सक्छ, प्रेहरू झुक्केर निस्किहाल्यो, छुटिहाल्यो भने यो भाग्न भन्ने सक्दैन किनकि दाँतले बन्द गरेर राखेको छ भन्यो। नेक्स्ट, द फुड बिकम्स लुब्रिकेटेड बाई द म्युकस सेक्रेटेड बाई द म्युसिन ग्ल्यान्ड। सो म्युकस सेक्रेटेड बाई म्युकस ग्ल्यान्डले के गर्दो रहेछ? त्यो फ्लुइडलाई लुब्रिकेटेड राख्दो रहेछ, निल्नलाई अझै सजिलो बनाउँदो रहेछ। सो एकदम सिम्पल, इन्सेक्ट खान्छ, हावाबाटै टिप्छ र त्यसपछि नचबाइकन निल्छ। दाँतको काम के रहेछ? चबाउने त होइन रहेछ, चाहिँ के रहेछ? भाग्न नदिने भन्ने काम रहेछ। फाइनली यसले खाएको फुडहरूलाई निल्न सजिलो होस् भनेर अझै धेरै म्युकस ग्ल्यान्डले सेक्रेट गर्छ। नेक्स्ट, डाइजेसन भने हो के? डाइजेसन भनेको इट्स अ प्रोसेस अफ कम्पेरिजन अफ सिम्पल कम्प्लेक्स अर्ग्यानिक पार्टिकल इन्टु सिम्पल सोलुबल मटेरियल। सो यहाँ सिम्पल हामीले के भनिरहेको छ भन्दा कम्प्लेक्सलाई सिम्पल बनाउने प्रोसेसलाई डाइजेसन भनिरहेछौँ। सिम्पल मात्र होइन, अर्को एउटा फर्म पनि एड गर्नु, सिम्पल प्लस हामी के भन्छौँ? एब्जर्बेबल फर्म भन्छौँ। सिम्पल प्लस हामी के भन्छौँ? एब्जर्बेबल फर्मलाई हामी के भन्छौँ? डाइजेसन भन्छौँ। अब व्हेन द फुड रिचेस द स्टोमक, द केमिकल डाइजेसन स्टार्ट। के हुन्छ? स्टोमकमा पुगेपछि केमिकल डाइजेसन सुरु हुन्छ। जब फुड स्टोमकमा पुग्छ तब यसको केमिकल डाइजेसन सुरु हुन्छ भनेर भन्छौँ है त। किनकि यसको माउथमा केही पनि भएन, सिधै डाइजेसन कहाँबाट सुरु हुन्छ? स्टोमकमा। सो स्टोमकमा हुने डाइजेसन हामी ग्यास्ट्रिक डाइजेसन पनि भन्छौँ। ग्यास्ट्रिक डाइजेसन कसरी हुन्छ त भने नि, द डाइजेसन स्टार्ट 2 to 3 आवर्स लेटर। खायो, निल्यो, राख्यो, 2 घण्टापछि बल्ल हुन्छ। कसरी हुन्छ? द ग्यास्ट्रिक ग्ल्यान्ड प्रेजेन्ट अन द स्टोमक वाल सेक्रेट्स हाइड्रोक्लोरिक एसिड। हाम्रो बडीमा भएको pH 1 देखि 2 हुने खालको हाइली एसिडिक सोल्युसन के हो? यो HCl हो। र यसले के गरिदिन्छ? यसले के गर्छ? पेप्सिनोजेन इन्जाइमलाई एक्टिभेट गर्छ। The same thing happens in the human body as well. HCl ले के गर्छ? पेप्सिनोजेनलाई एक्टिभेट गर्छ, पेप्सिनोजेन कन्भर्ट हुन्छ पेप्सिनमा, त्यसपछि फुडको डाइजेसन हुन्छ। सेम कुरा यहाँ हुन्छ, द फुड इज मिक्स्ड विथ HCl। HCl ले के काम गरिदिन्छ? एउटा ब्याक्टेरिया मार्ने काम गर्छ, अर्को फुडलाई सफ्ट बनाउने काम गर्छ। HCl को दुईटा, HCl को टोटल 3टा काम पढ्नु भयो। एउटा HCl ले के गर्छ? एक्टिभेट गर्ने काम गर्यो इन्जाइम्सहरूलाई, एउटा के गर्यो? एक्टिभेट इन्जाइम्सहरू बन्यो। नेक्स्ट काम HCl ले के गर्यो? फुडलाई सफ्ट बनाइदियो र थर्डमा के भयो? ब्याक्टेरियाहरू मार्यो। जुन पेप्सिनोजेन छ इनएक्टिभ इन्जाइम हो, यसलाई पेप्सिनोजेनलाई पेप्सिन बनाएर एक्टिभेट गर्ने काम कसले गर्दो रहेछ? पेप्सिनोजेनलाई पेप्सिन बनाएर एक्टिभेट गर्ने काम तपाईँको HCl ले गर्दो रहेछ। ल नेक्स्टमा जाम। ग्यास्ट्रिक डाइजेसन हुन्छ कसरी भन्यो भने, बाई द प्रेजेन्स अफ HCl इट बिकम्स एक्टिभ होइन, एन्ड देन इट इज कल्ड पेप्सिन विच डाइजेस्ट द प्रोटिन इन्टु प्रोटिएजेस एन्ड पेप्टोन्स। यो लेखेको कुरालाई यहाँ समराइज गर्छ, पेप्सिनोजेन प्लस HCl यहाँ के भयो? एक्टिभेट भयो। एक्टिभेट भएपछि के भन्यो? एक्टिभ पेप्सिन बन्यो, अर सिम्पली पेप्सिन बन्यो। यो पेप्सिन के हुन्छ? अब प्रोटिनसँग बाइन्ड गर्छ। पेप्सिनलाई प्रोटिनले केमा कन्भर्ट गरिदिन्छ? प्रोटिओजेस प्लस पेप्टोन्समा कन्भर्ट गरिदिन्छ। द फुड इज ग्रेजुअली डाइजेस्टेड एन्ड चेन्ज इन्टु अ सेमी लिक्विड स्टेट कल्ड काइम। सो मुखमा आउँदाखेरि बोलस भनिन्थ्यो भने त्यही कुरा एसिडसँग मिक्स भएपछि अलिकति लिक्विड फर्ममा भइसकेपछि अब हामी यसलाई के भन्दो रहेछौँ? काइम भन्दो रहेछ। फ्रम द पाइलोरिक कन्स्ट्रिक्सन काइम स्लोली मुभ्स टुवर्ड्स द के भन्छ हामी? ड्युडेनम। सो यहाँ स्टोमकको काम सकिएपछि बिस्तारै केमा जान्छ? यो ड्युडेनममा जाने गर्दो रहेछ। सो ग्यास्ट्रिक डाइजेसन यसरी हुन्छ। नेक्स्ट, इन्टेस्टाइनल। इन्टेस्टाइनल चाहिँ कसरी हुन्छ भने इन द ड्युडेनम द काइम रियाक्ट्स विथ बाइल। बाइलको के हुन्छ?
यसको pH के हुन्छ ग्रेटर देन 7 हुन्छ यो अल्कलाइन हुने गर्छ सो कायम रिएक्ट्स विथ बाइल प्यानक्रियाटिक एन्ड इन्टेस्टाइनल जुस यसमा चाहिँ के हुन्छ बाइल जुस इज स्लाइटली अल्कलाइन मैले भनिहालेँ ग्रेटर देन 7 pH सेक्रेटेड बाइ लिभर यसको मेन काम अघि जुन एसिड थियो नि जुन HCl वाला एसिड थियो 1 to 2 pH वाला यो HCl लाई के गर्छ यसले न्यूट्रलाइज गरिदिन्छ यसले के गर्छ न्यूट्रलाइज गरिदिन्छ र एसिडिक फुड न्यूट्रलाइज भएपछि के हुन्छ भने नर्मल हुन्छ इभन बेससम्म हुन सक्छ नेक्स्ट भने इट इमल्सिफाइज फ्याट द फ्याट ड्रपलेट्स आर ब्रोकन इन्टु फाइन ड्रपलेट्स एन्ड मिक्स विथ फुड इमल्सिफिकेसन भनेको चाहिँ के हो ब्रेक डाउन गर्ने तरिका भयो सो यसरी फ्याटलाई टुक्रा टुक्रा पारेर यसको डाइजेसन सजिलो बनाइदिने काम कसले गर्छ बाइलले गर्छ बाइलमा पनि फेरि साल्ट र पिगमेन्ट भन्ने हुन्छ यो सबै जे हामी पढिरहेछौँ नि द्याट बाइल जुस भनेको चाहिँ हामीले बाइल साल्ट और बाइल एसिडको बारेमा पढ्दैछौँ है त अर्को बाइल पिगमेन्ट्स भन्ने पनि हुन्छ त्यो टोटली डिफ्रेन्ट स्टोरी हो सो इट हेज टु फङ्सन्स बाइल साल्ट र बाइल पिगमेन्ट्सको फङ्सन बाइल साल्ट र बाइल एसिडको फङ्सन भन्यो भने न्यूट्रलाइजेस द एसिडिक फुड र इमल्सिफिकेसन अफ फ्याट द फ्याट ड्रपलेट्स आर ब्रोकन इन्टु फाइन ड्रपलेट्स नेक्स्ट हेर इन्टेस्टाइनल डाइजेसनमा अर्को काम कसको आउँछ प्यानक्रियाटिक जुसको आउँछ प्यानक्रियाटिक इज अल्सो काइन्ड अफ जुस सेक्रेटेड बाइ द प्यानक्रियास अनि इट कन्टेन्स द इम्पोर्टेन्ट इन्जाइम्स के हुन्छ अमाइलोप्सिन अर सिम्पली अमाइलेज अब ट्रिप्सिनोजेन भनेको प्रोटिन डाइजेस्ट गर्ने इनएक्टिभ फर्म अफ इन्जाइम र लाइपेजहरू छ यसलाई स्ट्याप्सिन पनि भन्छ ठिक छ अमाइलेज हुन्छ ट्रिप्सिनोजेन हुन्छ र लाइपेज हुने गर्छ भन्ने कुरा याद गरौँ नेक्स्ट ट्रिप्सिनोजेनको इन द प्रेजेन्स अफ इन्टेरोकाइनेसको प्रेजेन्समा के हुन्छ इट इज कन्भर्ट इन्टु ट्रिप्सिन हेर्नु यहाँ अघि हाम्रो के थियो पेप्सिनोजेनलाई HCl थियो भने ट्रिप्सिनोजेनलाई को चाहिँदो रहेछ इन्टेरोकाइनेस चाहिँदो रहेछ ट्रिप्सिनोजेन प्लस इन्टेरोकाइनेस चाहिँ के बनाउँछ ट्रिप्सिन दिस इज द एक्टिभ फर्म यो प्रोटिनलाई अब ट्रिप्सिनले के गर्छ यो प्रोटिनलाई ट्रिप्सिनले के गर्छ पेप्टोन्स प्लस पोलिपेप्टाइड्सहरू बनाउने काम गर्छ फर्दर टुक्राउने काम पनि ट्रिप्सिन काइमोट्रिप्सिनले गर्ने गर्छन् है त फाइनली अमाइलेजको बारेमा हेरौँ कसरी अमाइलेजले काम गर्छ अमाइलेजले कार्बोहाइड्रेटलाई माल्टोजमा कन्भर्ट गर्छ स्पेसली कार्बोहाइड्रेटमा पनि स्टार्चलाई किन अमाइलेजले काम गर्छ भनेर कसले सोध्यो भने स्टार्चको अर्को नाम अमाइलम हो स्टार्चको अर्को नाम अमाइलम हो अमाइलमको पछाडि ASE थपेपछि के भयो अमाइलेज भयो सो यसरी स्टार्चले गर्छ द फुड इज मिक्स्ड विथ द इन्टेस्टाइनल जुस इन द इलियम विच कन्टेन्स द फलोइङ एन्जाइम हेर्नुहोस् अब प्रोटियोजेस प्लस पेप्टोन्सको अमिनो एसिडवाला कहानी त अघि भयो हैन सो यो वाला कहानी त अहिले भर्खर पढ्यो नेक्स्ट माल्टोजलाई के गर्छ माल्टेजमा कन्भर्ट गर्छ यो सबै हामी इन्जाइम्सहरू कुरा गरिरहेछौँ हैन सो माल्टोजलाई माल्टेजमा गर्छ हामी यो इन्टेस्टाइनल जुसको कुरा गरिरहेछौँ है इन्टेस्टाइनल जुसले यस्तो गर्छ भनेर माल्टोजलाई माल्टेजमा ग्लुकोज बनाउँछ फ्याट्सलाई लिपिड हो फ्याट भनेको लाइपेजले काम गर्छ फ्याटी एसिड प्लस ग्लिसरल बनाउँछ सुक्रोजले काम गर्छ सिम्पल सुगरमा कन्भर्ट गरिदिन्छ सिम्पल सुगर भनेको के हो ग्लुकोज प्लस फ्रुक्टोज यो पनि याद गरिदिनु राम्रो सो सुक्रोज बनाउँदाखेरि ग्लुकोज प्लस फ्रुक्टोज हुन्छ सो यो सबै कुरा केमा पर्छन् यति कुराहरू हामीले जुन पढ्यो यो चाहिँ इन्टेस्टाइनल इन्जाइम्स भित्र पर्छ फाइनल स्टेप्सहरू भनेको इन्टेस्टाइनल इन्जाइम्सहरू भित्र पर्ने गर्छ ह्युमनको केसमा पनि यही हो फ्रगको केसमा पनि यही हो नेक्स्ट एब्जर्प्सन डाइजेसन त भयो एब्जर्प्सन कसरी हुन्छ एब्जर्प्सन इज अ प्रोसेस बाइ व्हिच डाइजेस्टेड फुड पार्टिकल इज टेकन इन्टु द ब्लड द कम्प्लिटली डाइजेस्टेड फुड पार्टिकल कन्टेन्ट्स के हुन्छ ग्लुकोज एमिनो एसिड फ्याटी एसिड ग्लिसरल भनेको सबै कुरा कार्बोहाइड्रेट प्रोटिन फ्याट मिनरल सबै कुरा टुक्रियो भने अल दिस सिम्पल कम्पाउन्ड्स आर नाउ अब्जर्ब टु द विला अफ द इन्टेस्टाइन सो एब्जर्ब हुनलाई मात्रै त डाइजेसन गरेको हो डाइजेसन गरिसक्ने बित्तिकै के हुन्छ एब्जर्ब हुन सक्छ देयर आर टु मेथड्स अफ एब्जर्प्सन अफ फुड मटेरियल सो हेर्नुहोस् यसको एब्जर्प्सन गर्ने हामीसँग के छ दुईटा तरिका छ भनेर लेखिरहेको छौँ सो दुईटा तरिका के छ भन्नु पर्यो भने यो एब्जर्प्सनको के हुन्छ भन्दाखेरि अहिले हामी हेर्छौँ दुईटा तरिका के हुन्छ सिम्पली हेर्नुहोस् एउटा हुन्छ एक्टिभ प्रोसेस र अर्को हुन्छ प्यासिभ प्रोसेस है त सो यहाँ हामीसँग त्यो छ कि छैन स्लाइड एकचोटि कन्फर्म गरौँ ओके सो यहाँ दुईटा मेथड्स भनेर मात्रै लेखिएको रहेछ म तपाईँलाई थोरै एक्सप्लेन गरिदिन्छु है त पछि आउँछ पनि होला तर थोरै हेरिहाल्नु ल एउटा हुन्छ एक्टिभ प्रोसेस अर्को हुन्छ प्यासिभ प्रोसेस एक्टिभ प्रोसेस भनेको कस्तो एक्टिभ प्रोसेस भनेको एनर्जी युज गर्ने एनर्जी अर एटिपी युज गर्ने सो एनर्जी अर एटिपी युज गरेपछि के भयो एक्टिभ प्रोसेस भयो अर्को कस्तो हुन्छ प्यासिभ प्रोसेस भनेको एनर्जी युज नगर्ने और एकदम थोरै एनर्जी युज गर्ने र हामी के भने एटिपी युज गर्दै नगर्ने एनर्जी खर्च गर्दै नगर्ने द प्यासिभ प्रोसेस सो एक्टिभ प्रोसेसमा के हुन सक्छ अगेन्स्ट पनि काम गर्न सक्छ एनर्जी छ और अलोङ विथ
अगेन्स्ट पनि गर्न सक्छ अर एलोङ विथ के भन्न सक्छ हामी कन्सन्ट्रेसन ग्रेडियन्ट भन्न सक्छौँ कन्सन्ट्रेसन ग्रेडियन्ट सो एगेन्स्ट अर एलोङ विथ कन्सन्ट्रेसन ग्रेडियन्ट प्यासिभ भन्नु पर्यो भने चाहिँ के हुन्छ प्यासिभ भन्यो भने चाहिँ जतिखेर पनि के हुन्छ एलोङ द कन्सन्ट्रेसन ग्रेडियन्ट भनेको जतिखेर पनि प्यासिभ हुनु पर्ने छ भने त्यो चाहिँ हाई कन्सन्ट्रेसन टु लो कन्सन्ट्रेसन नै हुने गर्छ एलोङ द कन्सन्ट्रेसन ग्रेडियन्ट सो एक्टिभ भयो प्यासिभ भयो अर्को एउटा शब्द पनि सुनिहाल्नु फ्यासिलिटेटेड है त फ्यासिलिटेटेड भनेको कस्तो यो एक्टिभ पनि होइन किनकि यसलाई एटिपी चाहिँदैन एटिपी चाहिन्थ्यो एनर्जी चाहिन्थ्यो भने एक्टिभ हुन्थ्यो यो प्यासिभ पनि होइन किनकि यसलाई चाहिन्छ क्यारियर प्रोटिन सो क्यारियर प्रोटिन चाहिन्छ तर एनर्जी चाहिँदैन भने त्यो एक्टिभ पनि भएन प्यासिभ पनि भएन त्यो के भयो फ्यासिलिटेटेडबाट याद गर्ने फ्रुक्टोजको एब्जर्प्सन के हुँदो रहेछ फ्यासिलिटेटेड तरिका हुँदो रहेछ नेक्स्ट अब यहाँ हेरौँ हामी अर्को मेथड योभन्दा अगाडि गयौँ सो फ्याट्सहरू अरू सबै त ठिक छ होइन अरू सबै किन ठिक छ भन्नुहुन्छ भने नि अरू सबै चिजमा तपाईँहरूको कार्बोहाइड्रेट प्रोटिन्सहरू के हुन्छ ग्लुकोज एमिनो एसिड भन्छ यो चिजहरू भनेको सजिलै बडीले एब्जर्ब गर्न सक्छ तर फ्याटहरूको एब्जर्प्सन के हुन्छ बहुत गाह्रो हुन्छ किन गाह्रो हुन्छ फ्याट टुक्रिन्छ फ्याटी एसिड प्लस ग्लिसरोलमा फ्याटी एसिड र ग्लिसरोल टुक्रिएपछि के भन्छ यो दुईटै वाटर इनसोल्युबल चिज हो त्यसको कारणले गर्दा के हुन्छ ब्लडबाट सिधै जान सक्दैन ब्लडबाट सिधै जान नसकेपछि के भयो यसलाई लिम्फ चाहियो ब्लडबाट त अब जानै सकेन सो के चाहियो यसलाई लिम्फ चाहियो फाइनली के हुन्छ फ्याट पास हुने बेलामा चाहिँ लिम्फ भेसल्स कल्ड ल्याक्टियसबाट पास गर्छ द फुड मटेरियल्स आर एब्जर्ब बाई डिफ्युजन एब्जर्ब सजिलो छ डिफ्युजन osmosis through the villi and are mixed from the blood into the intestine. It is a slow process. Absorption के हो slow process हो and food molecules pass into the blood through a high concentration in the lumen. So basic कुरा त्यही हो blood मा कसरी पास गर्छ भन्यो भने high concentration to the low concentration. This method जो मेथडलाई हामी के भन्छौँ passive method भन्नु भन्छ यसलाई हामी के भन्छौँ अरे passive method भन्छौँ. So another method कुन छ active method. Active method कस्तो हुन्छ fast food molecules are absorbed by using energy against the concentration and against हुनुपर्छ भन्ने छैन कहिले against हुन्छ कहिले along पनि हुन्छ कहिले support पनि गर्न सक्छ concentration from the lumen of the intestine the body the remaining undigested and unabsorbed materials are stored in the rectum for a short time. So हेर्नुस् यहाँ तपाईहरु एकदमै धेरै चुकाउनुहुन्छ एउटा क्वेशन्स लिइहाल्नु तपाई के हुन्छ भन्दाखेरि क्वेशन सोध्छ reservoir of stool अप्सन ए मा दिन्छ रेक्टम अप्सन बी मा दिन्छ सिग्मोइड कोलन यो दुईटा कन्डिसनको लागि दुईटा आन्सर भ्यालिड हुन्छ है सो फ्रग मा भन्यो भने स्पेशली यही क्वेशन फ्रग मा सोध्यो भने फ्रग मा रिजर्भर अफ स्टुल के हो रेक्टम हो फ्रग को केसमा रेक्टम हो तर ह्युमन को केसमा भन्यो भने ह्युमन को केसमा रिजर्भर अफ स्टुल भन्यो भने हामी के भन्छौं दैट इज सिग्मोइड कोलन है त सो यो फरक कुरा छ याद गर्नु रिजर्भर मात्र भनेर हुँदैन ह्युमनलाई भनेको के अरु अर्गानिजम भनेको सो रिजर्भर अफ स्टुल भन्यो भने फ्रग को लागि रेक्टम ह्युमन को लागि के हुन्छ सिग्मोइड कोलन सो रेक्टम पनि भएन सिग्मोइड कोलन पनि भएन